हाम्रो सोचाइ छैन हाम्रो देशलाई स्वाधीन बनाऊ, हाम्रा जनतालाई सुखी बनाऊ, हाम्रा जनतालाई अधिकार पाएको जनता बनाऊ, ताकि हाम्रा छोराछोरीहरू हैन हाम्रा नानी बाबुहरूले अबको भविष्यमा दुःख नपाउन्। हाम्रो त त्यो छ नि त, घर छोडेर विदेशमा गएर लास आउने स्थिति नबनोस्। मैले यही पनि सुने, यही आफन्तको हाम्रा नातागोताको पनि दुबईबाट मलेसियाबाट लास आइरहेको छ, गाउँ गाउँमा लास आइराखेको छ। भर्खरको युवा युवती विदेश पठाएको छ, मरेर फर्किएको छ। तब हामीले त्यो सुनेर दुःख लाग्छ नि त। यहाँ हामीसँगै बसेको भए केही हुँदैन थियो कि। तर कहियो तपाईँ दिदीबहिनीलाई के लाग्छ भने दाइहरूसँग पठाए त भोलि मरिहाल्छ भने जस्तो लाग्छ। कहिले कहिले लाग्दैन। हामीसँग पठाउनु सबैलाई, हामी यसरी बाँचेका छौँ नि, सबै हामीसँग पठाउनु भने सबै बाँची झन् बलियो हुन्छ। त्यो भरम हो। हाम्रा दिदीबहिनीहरू आमाहरूलाई नि यो पार्टीमा लागेपछि भोलि नै खत्तम भइहाल्छ, हुँदैन त्यो। मैले भनेको छु डक्टर पढेको मान्छे पनि यो पार्टीमा लाग्नुपर्छ, इन्जिनियर पढेको पनि यहाँ लाग्नुपर्छ, वैज्ञानिक पनि यहाँ लाग्नुपर्छ हैन। हाम्रा युवा युवतीहरू सबै यहाँ लाग्नुपर्छ, छोरी नातिनीहरू सबै यहाँ लाग्नुपर्छ। यहाँ यो बाटो लाग्ने भनेको त स्वच्छ राम्रो सुन्दर बाटो हो हैन। तपाईँ हामी हेर्छौँ नि अहिले हाम्रो पार्टीले भनेको छ तास नखेल्नुहोस्। गाउँमा युवाहरू अहिले कस्तो ड्रगिस्टको एउटा समस्या आएको छ भन्नुहुन्छ भने हामीले एउटा नारा नै लेखेका छौँ भित्ता भित्तामा। हामीले अभियानै चलाउने, लागु पदार्थ खानेलाई होइन, अहिले बेच्नेलाई कारवाही गर्नुपर्ने छ कि। जसले लागु पदार्थ भारतबाट लिएर यहाँ घर घरमा पुर्याउँछ नि, त्यसलाई भेटेपछि हामीले जिउँदै त्यसलाई आकाशतिर पुर्याइदिने विचार गरेको छ। त्यो लागु पदार्थ बेच्नेलाई के त्यसलाई छुट दिनु हुँदैन। उहाँ विदेशतिरको तपाईँको चाहिँ के अरे भन्नुहुन्छ भने लागु पदार्थ नामै नसुने लागु पदार्थ के चिनिया खुवाए त ठिकै ठिकै थियो, नचिनेको परपरबाट लिएर खुवाउने हो हामीलाई। हाम्रा छोरा युवा पढिराख्या भर्खर 9 क्लास 10 क्लास बिचरा मुखमा च्यापिया छ, दिनभरि झुम्मेर चाहिँ लट्ठेर बसिया छ मान्छे, न घर आउँछ न बन जान्छ, पुरा तपाईँको बिहा गरेर बसिरहेको छ कि। त्यस्तो बनाउने हो हाम्रो युवाहरूलाई। कसले ल्याउँछ त्यो? के त्यो हाम्रा दिदीबहिनी ल्याएछन्? के हाम्रा आमाहरूले लिएर आएछन् त्यो लागु पदार्थ? के हाम्रा किसान मजदुरले लिएर आएछन्? सबै ल्याउने त दलाल व्यापारीहरू हो नि त। पैसाको लागि हाम्रा युवाहरूलाई त्यसमा हामीले के भनेको छौँ भने अलिअलि हात यो राज्यका मान्छेको पनि छ कि युवा भोला लागु पदार्थ खुवाएर झुम्म पारेर पल्टाइदिएर सरकार त चल्यो नि त। लड्ने मान्छे उतापट्टि लागु पदार्थ खाएर 24 घण्टा लट्ठेपछि को लड्छ? आनन्द मान्ने जस्तो कि बुद्धि नभएपछि त्यस्तोको बाटो आउँछ हेर्नुहोस्, पक्रे जस्तो गर्ने छोड्ने यस्तो हुन्छ। हामीले भनेका छौँ हाम्रो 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 युवा सङ्गठनमा लागेकोलाई जाँड खायो भने निष्कास, नो चान्स। हामीले यो गरेका छौँ। जाँड खाएर गडबडी खानै हुन्न यस्तो होइन, तर खायो भने त्यसलाई निष्कासन हुन्छ। किन हामीले देख्यौँ नि त जाँडले राम्रो गरेन के। हामी बसिराखेको गाउँमा पनि के छ भन्नुहुन्छ भने कैयौँ बेला जनताले छोड्दैछ। अब अन्नभरि कुहाएर रक्सी बनाएपछि भोगै बस्दैन मान्छे। 8 मुरी मकै फलाएको छ, 8 मुरी घैँटामा हालेको छ। त्यो के काम भयो त्यो? न पेट भर्छ न के हुन्छ। अनि परिवार दुब्लाएर यस्तो टट्टु भइसक्यो, आफू चाहिँ झुम्मिया छ। त्यो गर्नु हुँदैन। दिदीबहिनीहरू घैँटा फोर्नुहोस्। मेरो त के छ भने एकचोटि घैँटा फोर्नु न त तपाईँहरूलाई अन्याय हुने होला छ। हेर्नुहोस् घर घर कुट्नु पुरै खानुहुन्छ तपाईँहरू, फोरेर फालिदिनुहोस्। त्यो पुरै जाँड रक्सी हुन्छ नि, त्यसलाई गर्नु हुँदैन त्यो। म यहाँ युवा विद्यार्थीहरू आउनु भएको छ, अलिअलि खानुभएको होला, खाए पनि बिस्तारै छोड्नुहोस् एकचोटि नसक्यो भने। त्यो ठिक होइन कि त्यो। तपाईँ हामीलाई सिद्धाउने खेल छ त्यहाँ। 24 घण्टा रक्सी खाएपछि के हुन्छ मान्छे? पैसाको पैसा गयो, ज्यानको ज्यान गयो, परिवार बिग्रियो, समाज बिग्रियो, खत्तम हुँदैन? त्यो गर्नु हुँदैन, लागु पदार्थ खानु हुँदैन। त्यसैले के छ दिदीबहिनीहरू भने यो लडाइँ हो नि त हाम्रो त। राज्यलाई सायद यो ज्ञान भयो। अहिले छलफल चलेको छ, उहाँले खोज्नुलाई वार्ता गरौँ, हामी गयौँ, छलफल चल्यो होइन। 3 पटक 4 पटक छलफल चलेको थियो। पहिला त उहाँले गर्नु पुरै थिएन। हामीले त हेर्नुहोस् हाम्रो त पिउसा जस्तो मान्नुहुन्थ्यो कि तर झिँगा भात पाउँछौँ नि हामी, त्यस्तो मान्नुहुन्थ्यो उहाँहरू त। के आउँछ यो भने त्यो थियो कुरा। बिस्तारै त्यो जनता राज्य अगाडि बढेपछि कहाँ पुग्यो? अहिले प्रतिबन्ध गलत थियो। तर हामीले यो पनि भन्यौँ तपाईँहरू प्रतिबन्ध हटाउनुहोस्। हामी बन्दुक बोक्ने भने हिँड्या होइन नि, बन्दुकै चाहिन्छ यो भने होइन। हामीले भनेको एउटा मात्रै हो, तपाईँले बन्दुकद्वारा न्याय फिर्छु भन्नुभयो भने, तपाईँले बन्दुकद्वारा होइन सत्य कुरालाई दबाइदिन्छु भन्नुभयो भने, तपाईँले बन्दुकद्वारा जनतालाई छेक्छु भन्नुभयो भने,
तपाईँले बन्दुकद्वारा असल बाटो रोक्छु भन्नुभयो भने हामी आवाजले तोड्छौँ, तोड्न मान्नु भएन भने बन्दुकद्वारा तोडिदिन्छौँ हामीले भनेको त हो। आज पनि भन्छु म यो कुरा, यदि जनताको कुरालाई बन्दुकद्वारा दबाउन खोज्यो भने फेरि लड्छौँ नि, हामी कहाँ छोड्छौँ त्यो कुरा त हामीले भन्यौँ नि। मैले यो कुरा त अस्तिको हाम्रो के 3 मुद्दे सहमतिमा पनि भनेको छु नि। अन्याय देखेर पनि नबोल्ने मान्छे त दासले मात्रै बोल्दैन, अन्याय देखेपछि अन्याय भयो भनेर कराउनुपर्छ। किन नकराउने भन्नु त? हामीले अन्याय भयो भनेर कराउनु पर्यो नि त। हामी त्यस्तो मान्छे होइनौँ, हामी मारिनुपर्ने मान्छे होइनौँ, हामी प्रतिबन्धमा पर्नुपर्ने मान्छे होइनौँ, हाम्रा भाइहरूलाई गोप्य ढङ्गले गोली हान्नुपर्ने मान्छे होइन। ती जनताका मान्छे हुनु त। हामीले यो कुरा भन्यौँ, तिमीले राम्रो बाटो देखाउन पाइँदैन। त्यसकारण कुरा के छ दिदीबहिनीहरू भने हामीले यो कुरा भन्यौँ, तर हामीले यो पनि भन्यौँ हामीले बन्दुक बोक्दैन। तपाईँहरू हाम्रो कुरा सुन्नुहोस् न। हामी भन्छौँ हामीले चाहेको देश कस्तो, हामीले चाहेको किसान कस्तो, हामीले चाहेको मजदुर दिदीबहिनीहरू कस्तो, हामी भन्छौँ नि त्यो कुरा। हामीले चाहेको युवाहरू कस्तो, प्रहरी सेना कस्तो, हामी भन्छौँ नि त्यो कुरा। त्यसैले यो कुरा भने कुरा मिल्यो, 3 मुद्दे सहमति भयो, राम्रो भयो। त्यो मानेपछि हामीलाई के लाग्यो, यो ठिक छ भन्यो नि। 1 नम्बरमा के भयो भने नेपालका समस्याको बारेमा सरकार र नेपाल कम्युनिस्ट पार्टी बसेर छलफल गर्ने भन्ने सहमति भयो। ल ठिक छ, हामी गर्छौँ नि त। हो अहिले हामी गर्छौँ, अब सरकारसँग बसेर हामी गर्छौँ नि त। यो गर्नुपर्छ। अब मान्नुहुन्छ कि मान्नुहुन्न उहाँहरूको कुरा, तर हामी भन्छौँ हाम्रो देशलाई यस्तो यस्तो चाहिएको छ, हामी भन्छौँ होइन। आर्थिकमा यो गर्नुपर्छ। हाम्रो युवा 20,000 रुपियाँ जागिर खानको लागि खाडीको 54 डिग्री सेल्सियसको चाहिँ के अरे गर्मीमा गएर मुटु फिटाउनु पर्दैन, यही हुन्छ। 20,000 होइन। हाम्रा युवाहरूलाई मैले भनेको छु तपाईँ नआत्तिनुहोस्, यहाँ सुन फलाइन्छ। सरकारमा बसेर होइन, गाउँमै बसेर पार्टीमा बसेर हामी ग्यारेन्टी गर्छौँ। कोही पनि युवा हामीसँग हिँड्यो भने त्यो बेरोजगार हुँदैन, त्यो भोकै मर्दैन। नारा त केपीजीले पनि दिनुभएको छ, यो देशमा कोही भोको छैन, कोही नाङ्गो छैन। त्यो कुरा त मान्छे हाँस्छन्, तर हामीले चाहिँ भनेका छौँ हाम्रो पार्टीमा लाग्ने युवा युवतीहरू कोही पनि बेरोजगार हुनु पर्दैन, तर सुतेर खान पाइँदैन। हामीले यो भनेका छौँ, भन्नुहोस् न। घर खाटमा पल्टेर खुट्टो हल्लाएर खान पाइँदैन। हामीसँग जोडतोडले हिँड्नुपर्छ। हामी बदल्छौँ नेपाल, हामी बदल्छौँ गाउँ समाज, हामी गर्छौँ उत्पादन। हामीलाई त्यो विश्वास छ। हाम्रो एउटा जिल्लाले 110 क्विन्टल चामल फलायो, सामान्य कुरा हो त्यो। अलिअलि त हाम्रो पुलिस भाइहरूले पनि खानुभएको छ हाम्रो चामल। ठिकै छ, हामी खुसी छौँ कि त्यही खानु होला, माथि नदिनु होला। जुन चौकीमा लगाएको छ त्यही खाए, केही भएन भन्ने छ। 65 बोरा पर हाम्रो कपिलवस्तुमा हाम्रो युवाहरूले फलाएको चामल माथिमा ले भन्यो होला, उहाँहरू गाडी लिएर हालेर लानु भएको छ। खानुभयो कि के गर्नुभयो ठिकै छ भन्नुहोस् त। हामीले फलाएको चामल हो त्यो, खानुहोस्। त्यसरी खानुपर्छ। हामीले के भनेर खानुपर्छ, त्यहाँ विप्लवको नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले फलाएको भात खाएर हामी लड्दैछौँ भन्नुपर्छ। त्यस्तो पो हो त्यो कुरा, भन्नुहोस् त होइन। त्यो हो नि त, हामी आफै फलाएर खाँदैछौँ नि त। हामीले कसैलाई दुःख दिएका छौँ? हाम्रो गाउँको जनताले भन्नुभयो पार्टी त यस्तो हुनुपर्छ। जनतालाई पनि हामीले खुवाएका छौँ। तपाईँले जाँदा हेर्नु होला, जनताको घरबाट खाने होइन, जनतालाई हामीले सहयोग गरेका छौँ। यो हुन्छ। त्यसैले के छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू भने सत्यको कुरा यही हो। यो हामी छलफल गर्छौँ नि, त्यहाँ मजाले छलफल गर्छौँ होइन। छलफल हामी त्यहाँ गर्छौँ। अनि दोस्रो कुरा के छ भने छलफलमा जाँदाखेरि नेपाल कम्युनिस्ट पार्टी शान्तिपूर्ण तरिकाले जानेछ, हामीले लेखेका छौँ। पत्रकार साथीहरूले पछि सोध्ने क्वेसन हो, शान्तिपूर्ण भने क्या हो भन्नुहुन्छ उहाँले होइन। अनि अहिले बाहिर हल्ला छ होइन। त्यसपछि हामीले भन्यौँ शान्तिपूर्ण भनेको यस्तै मञ्च बनाउने, जनतालाई कुरा भन्ने, टेबलमा जाने, आफ्नो कुरा राख्ने, पत्रकारसँग जाने, हाम्रो कुरा सुनाउने, यो जनता चिन्ने देशलाई सुनाउने, यही हो शान्तिपूर्ण। सरकारमा जाने, आफ्नो कुरा भन्ने, सरकारको मान्छेसँग सरकारमा जाने भने मन्त्रीमा जाने भने होइन, सरकारसँग भेटेर यो कुरा भन्ने, यही छ हाम्रो कुरा। हामी यो भन्छौँ। त्यो भन्नको लागि हामी किन बन्दुक बोक्नु पर्यो? सोझो कुरा चाहिँ हामी भन्छौँ। हामी हतियार नपुगेर भन्छौँ नि यो कुरा त। हामी तयार छौँ। तेस्रो कुरा हामीले के भन्छ, त्यहाँ सहमति भएको छ। नेपाल सरकारले मुद्दा खारेज गर्छ, प्रतिबन्ध हटाउँछ, त्यसपछि गएर बन्दीहरूलाई छोड्छ। यो राम्रो कुरा। हामी शान्तिपूर्णता तपाईँ यो गर्नु, अनि छलफल गरौँ न त। तर हाम्रो साथी आजसम्म पनि जेलमा हुनुहुन्छ। यो कुरा चाहिँ ढिला गर्नु हुँदैन।
हामीले यो भनेका छौँ। यो लागू गरौँ अनि हामी छलफल गरौँ, देशको निकासको बारेमा हामी छलफल गर्न तयार छौँ। हामीले यही भनेको छौँ। अब यो भन्यो भने 3 मुद्दा त भयो नि त, यति भयो पुगेन अहिले। अनि अर्को के चाहियो त फेरि अब भन्नु त? अब तपाईँले पत्रिका हेर्नुभयो भने मिल्या छैन भन्दै रहेछ मान्छे। 4 बुँदा हुनुपर्छ भन्छ एउटा, 5 बुँदा हुनुपर्छ। ती भन्ने मान्छेले के चाहेका छन् भने फेरि लडाइँ होस् भन्ने चाहेका छन्। एउटा के कुरा छ, ल यो पार्टीसँग त हतियार थियो, हतियार कहाँ गयो त? यस्तो उस्तो होइन, अरू थुप्रै कुरा छ। हामीले भन्यौँ हामीले न्यायको लागि सङ्घर्ष गऱ्यौँ, हतियार त हामीले कोही पनि चलाएका छैनौँ नि त। गोली त हामीले कोही पनि चलाएका छैनौँ नि त। त्यो तर्क कसरी मिल्छ? मिल्दैन। त्यो तरिका गरेर उचाल्ने, सरकारलाई पनि उचाल्ने, हामीलाई फेरि के भन्ने, ल के गर्छौँ भनेर गएको थिएँ, फर्केर त उही प्रचण्ड जस्तै भइहाल्यो भन्ने फेरि त्यसै के यही हो। हामी प्रचण्ड भाव हुन्छ, यो शान्तिपूर्ण तरिकाले हामी कुरा राख्छौँ। सुन्नुहोस्, हामीले यो मात्रै भनेको छौँ कि हामीले यो भनेको छौँ, हामी लड्दैनौँ। कहाँ भन्यौँ हामीले त्यो कुरा? हामीले त के भन्यो भने जनताको कुरा लिएर हामी जोडतोड तरिकाले लड्छौँ, जोडले लड्छौँ। हामी अब जनतालाई, हजारौँ लाखौँ जनतालाई लिएर हामी लड्छौँ, जनताको बिचमा जान्छौँ, हामी हजारौँ सभा गर्छौँ, हामी काठमाडौँमा जम्मा भएर भन्छौँ। र हामीले यो भन्ने भनेका छौँ कि अब राजनीतिक ढङ्गले नयाँ तरिकाले सोच्नुपर्छ। अहिले तपाईँले चलाइराखेको व्यवस्था यो संसदीय व्यवस्था हो। संसदीय व्यवस्था नेपालमा 40 वर्ष चल्यो। 40 वर्ष चल्दाखेरि कहिले पनि एकपटक सफल भएन नि त। अनि साथीहरू भन्नुहुन्छ मान्छे चाहिँ खराब हुन्, व्यक्ति चाहिँ खराब हुन्, के अरे व्यक्ति चाहिँ खराब हुन्, व्यवस्था चाहिँ यही ठिक हो। त्यो होइन, त्यो गलत हो। यो व्यवस्था नै कस्तो हो भने श्रमिक वर्गको विरोधी व्यवस्था हो, पुँजीवादी व्यवस्था भनेको। यसले न्याय दिँदैन, यसले सम्मान गर्दैन, योमा बोल्न जति पनि पाइन्छ गर्न केही पनि पर्दैन। यो व्यवस्था हो। बोल्ने जनताको गर्ने आफ्नो व्यवस्था हो। बोल्ने राम्रो होइन, व्यवहार चाहिँ नराम्रो, यो व्यवस्था हो। यो यस्तो संसदीय व्यवस्था यो पुँजीवादी व्यवस्था, यो नामै त पुँजीवादी। पैसा भएपछि सबै चिज हुन्छ भन्ने व्यवस्था हो। भोट पनि पैसाले किन्नुपर्छ होइन, उम्मेदवारले पनि पैसाले लड्नुपर्छ। त्यो त हामीले भने होइन, त्यो त कङ्ग्रेसकै साथीहरूले भनिराखेको कुरा हो। फेरि गगन थापाले नै के भन्नु भने अर्को पटक त म चुनाव लड्दिनु होला। किन भन्दाखेरि 2-3-4 करोड खर्च गरेर कहाँ सक्छु म चुनाव लड्न? काङ्ग्रेसले भने होइन यो कुरा। अनि समानुपातिक भनेर हामीले चुनाव जितायौँ। चुनावमा त को गयो भन्दाखेरि 3 करोड 4 करोड जसले पार्टीलाई बुझायो उही गयो त्यहाँ त फेरि निर्वाचित भएर। अनि जनताको मतको के मतलब हो त? त्यो 4 अरब 4 करोड 5 करोड जोडे बुझायो उही गयो नि त। त्यसैले म यहाँ भन्नु खोजेको के भने यो पुँजीवादी व्यवस्था, यो फेल व्यवस्था हो। त्यसैले हेर्नुहोस्, मेसिन गलत भएपछि इँटा त जहिले पनि गलतै निस्किन्छ त। उहाँहरू के भन्नुहुन्छ, इँटा चाहिँ खराब निस्क्यो, मेसिन चाहिँ ठिक हो भन्नुहुन्छ। हामीले भने के भने यो इँटा निहाल्ने मेसिनै गलत छ। यो पुँजीवादी व्यवस्था नै त्यस्तै मान्छे बनाउने व्यवस्था हो कि हुँदा जनयुद्धमा लड्या मान्छेलाई पठाउँदा पनि उस्तै बनायो, अरूलाई त बनायो होइन। प्रचण्ड बाबुरामलाई पनि आफू जस्तै बनाएर पठाइदियो कि अहिले त फन गर्दै हिँड्नु भएको छ उहाँ त। जनयुद्ध त अब गल्ती हो भन्नेमा पुग्नु भएको छ कि उहाँ त। कहिले भन्नुहुन्छ भन्ने यहाँसम्म ल्याउँदै रोक्दै गर्नु भएको छ प्रचण्डले, यतिसम्म ल्याउँदै फर्काउँदै गर्नु भएको छ। त्यस्तो हो त। न्यायको लागि लडिएको सङ्घर्षलाई आफ्नो स्वार्थ भएपछि पुरा भएपछि गल्ती हो भन्नु मिल्छ? त्यो मिल्दैन। त्यसकारण आदरणीय जनसमुदायहरू कुरा के छ भन्नुहुन्छ भने होइन, हामीले भनेका छौँ यो व्यवस्थालाई फेर्ने अधिकार जनतालाई दिनुपर्छ। एकचोटि अहिलेसम्म हामीले दलको निर्वाचन गऱ्यौँ, अहिलेसम्म हामीले व्यक्तिलाई पनि चुन्यौँ, राम्रो व्यक्ति पनि छन् त्यहाँ। काङ्ग्रेस पार्टीभित्र राम्रो मान्छे पनि होला होइन, एमालेभित्र अथवा माओवादीभित्र अहिले त ढिलबाट 2टा बनाइदिइहाल्यो। फेरि यो नेपाल कस्तो छ भन्नुहुन्छ बुझि नसक्नु कि भूपी शेरचनको चाहिँ कविता जस्तो छ यो, भन्नुहोस् न होइन। यो बुझि नसक्नुको खाल्डो भनेर काठमाडौँमा लेखेको छ नि भूपी, त्यस्तै छ यो खाल्डो यो देश। अस्ति पुनर्स्थापना हुन्न भनेर केपीजी भाषण गर्दै पुनर्स्थापना गरेर उहाँलाई हैरान पार्यो। हिजो सर्वोच्चले फेरि उल्टो गरेर नेपाल कम्युनिस्ट पार्टी नै सक्दैछ कि पार्टी नै छैन। अस्तिसम्म कराउने नेपाल कम्युनिस्ट पार्टी भन्दै हिँड्नुहुन्थ्यो प्रचण्ड र केपीजी, हिजोबाट त पार्टी नै छैन, रातारात गायब हो कि। एउटा ब्राजिलमा तपाईँको त नदी छ अरे, ठुलो नदी हाम्रो कर्णाली जत्रो, बग्दा बग्दै बालुवामै हराउँछ अरे कि समुद्र पुग्दैन भने जस्तै। यो नेपाल कम्युनिस्ट पार्टी प्रचण्डजी केपीले चलाएको नि बग्दै 3 वर्ष आएपछि नदी नै हरा जस्तो भयो। पार्टी नै हरायो कि एक रातमै छैन। आज त फेरि एमाले छुट्टै बसिरहेको छ, माओवादी छुट्टै बसिरहेको छ भन्छ। फेरि यस्तो छ हालत देशको।
त्यसैले हामीले के भन्यौँ भने यो सिस्टम एकचोटि नेपाली जनतालाई पुँजीवादी व्यवस्था ठिक कि अहिले चलिराखेको व्यवस्था ठिक कि योभन्दा राम्रो वैज्ञानिक समाजवादी व्यवस्था ठिक, योमा चुनाव गर्न दिनुपर्छ। जनमत सङ्ग्रह हामीले भनेका छौँ, जनमत सङ्ग्रह एकचोटि नेपाली जनतालाई दिनुपर्छ। मान्छे चुन्ने होइन, दल चुन्ने होइन, एकचोटि व्यवस्था चुन्ने अधिकार जनतालाई दिनुपर्छ। दिनुहोस्, हामीले यो भनेका छौँ, तपाईँ दिनुहोस्, हामी जनतालाई भन्छौँ। के भन्ने हो? एकचोटि ल जनमत सङ्ग्रह गर्नु पर्यो, सबै जनताले भोट हाल्ने, यो व्यवस्था ठिक कि अर्को व्यवस्था ठिक? ल चुनाव गरौँ न त। चुनाव गर्ने हो भने मान्छेको होइन, दलको होइन, एकचोटि नेपालमा जनतालाई यो अवसर दिउँ कि कुन व्यवस्था ठिक, अहिले चलिराखेको पुँजीवादी व्यवस्था, संसदीय व्यवस्था ठिक कि योभन्दा राम्रो वैज्ञानिक समाजवादी व्यवस्था ठिक? त्यो अधिकार दिउँ न। हामीले यो भनेका छौँ, यो हामी भन्छौँ, यो भन्नु उहाँले दिनुपर्छ। हामीले यो भन्यौँ, उहाँले पनि ठिक छ भन्नुभएको छ, छलफल चल्दैछ, यो हाम्रो वार्ता हुन्छ, पुरा हुन्छ। हामीले भनेका छौँ यो भयो भने नेपाली जनताले अवश्य पनि आफ्नो भविष्यको एउटा चाहिँ इच्छा नयाँ निर्वाचनद्वारा पुरा गर्न सक्छ, शान्तिपूर्ण तरिकाले नेपाली समाजलाई नयाँ ठाउँमा पुर्याउन सकिन्छ। हामीलाई यो छ, यो विश्वास छ। अनि फेरि वैज्ञानिक समाजवाद भनेपछि के काङ्ग्रेस आत्तिनुपर्छ त? के तपाईँको वैज्ञानिक समाजवाद भनेपछि नेपालको सरकार आत्तिनुपर्छ? यो व्यवस्थाबाट त्यो व्यवस्था भनेपछि के यहाँका कुनै मान्छेहरू, कुनै दल, कुनै पार्टी, कुनै मान्छे एकदम अत्तालिनुपर्छ? पर्दैन। यो भनेको त के हो भन्नुहुन्छ भने योभन्दा राम्रो बनाउने उद्देश्य हो। हामीले बुझ्नु कुरा यो हो नि, सबैले के बुझ्नुभयो, बुद्धिजीवीहरूले अथवा प्रशासनले, कर्मचारीले, नागरिकहरूले के बुझ्नु पर्यो भने यहाँ चुनाव हुन्छ भने अहिलेको भएकोलाई पनि ध्वंस गर्ने, अशान्ति मचाउने, सिद्धाउने भनेको होइन। योभन्दा राम्रो व्यवस्था बनाउनको निम्ति कस्तो कस्तो बनाउने छलफल गरौँ, तर यो व्यवस्था होइन, अर्को व्यवस्था, वैज्ञानिक समाजवाद, जनताको व्यवस्था, जनताले सत्ता सञ्चालन गर्ने व्यवस्था, नारीहरू पनि समान प्रतिनिधित्व गर्ने व्यवस्था। हामीले भनेका छौँ समाजवाद आयो भने महिलाहरूले 40%, 33% होइन 50% अधिकार सत्तामा पाउनुपर्छ। राजनीतिक सत्तामा उनीहरू समान ढङ्गले पुरुषले जति पाउँछ त्यति नै महिलाले पनि पाउनुपर्छ। हाम्रो यो छ दृष्टि। हामी नीति ल्याउँछौँ, कार्यक्रम ल्याउँछौँ, ल यो गर, यही बहस छ। त्यसैले योमा छलफल राज्यसँग हुन्छ। यो भयो भने नेपाल शान्तिपूर्ण तरिकाले नयाँ ठाउँमा पुग्छ, हाम्रो यो विश्वास छ। के जनताले तपाईँ हामीले यही व्यवस्था रोज्छौँ त? यसले त देशले त डुबायो नि त। पार्टीले भने पनि, जेले भने पनि अन्त त के भयो त भन्दाखेरि व्यवस्थाले त जनताले दुःख पायो नि त, देशले दुःख पायो नि। त्यसैले हामीले के भनेको छ भने यो बहस एकचोटि गरौँ, बहस गरेर नयाँ ठाउँमा देशलाई लैजाउँ, त्यो निम्ति हाम्रो पार्टी तयार छ। यही कुरा हामीले भनेका छौँ आदरणीय जनसमुदायहरू। तसर्थ यो जो सहमति भएको छ अहिले हाम्रो, यो कुनै ठुलो सम्झौता भयङ्कर ठुलो होइन। अहिले सरकार र हाम्रो पार्टीको बिचमा चाहिँ एउटा सहमति भएको छ। यो सहमति अग्रगामी सहमति हो। यो सहमति जनताको पक्षमा गरिएको सहमति हो। यो सहमति देशमा शान्ति, स्थिरता, परिवर्तन ल्याउनको लागि गरिएको सहमति हो। हाम्रो चाहना त्यो छ। र यो सहमतिभित्र हाम्रो के छ भने शहीदलाई बिर्सिने, बेपत्ता योद्धाहरूलाई बिर्सिने, या बलिदान गर्ने जनतालाई बिर्सिने, या दिदीबहिनीहरूलाई चाहिँ प्रयोग गर्ने छोडिदिने यो होइन। नेपाली काङ्ग्रेस होइन, प्रचण्डजी, बाबुरामजी, मधेसका साथीहरू सबैसँग छलफल गरेर, इभन देशभक्तहरूसँग पनि छलफल गरेर देशलाई नयाँ ठाउँमा पुर्याउनु पर्छ भन्नेसँग यो सहमति जोडिएको छ। त्यसकारण यो सहमतिले आजको नेपालमा अरू कुनै पनि नोक्सान, नेपालको अग्रगामी रूपान्तरण, अग्रगामी परिवर्तनको लागि चाहिँ हामी अगाडि बढ्छौँ। त्योमा जनता, सारा जनताले एक ढिक्का भएर मेहनत गर्नुपर्छ, गोल बन्द गरेर लिएर जानुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ।